नमस्कार, म विक्रम पण्डित। यहाँहरू हेर्दै हुनुहुन्छ कोसेढुङ्गा अनलाइन र आज हामीसँग राजनीतिक विश्लेषक अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रभावशाली नेता नरेश कुमार शाह वीरगञ्जबाट हुनुहुन्छ। राजनीतिज्ञ भन्दा पनि उहाँ चाहिँ अलिकति सामाजिक कार्यमा पनि अलिकति एक किसिमले आफ्नो छवि बनाउन सफल व्यक्तित्व हुनुहुन्छ र विशेष गरी उहाँ बिजनेसम्यान पनि हुनुहुन्छ, एउटा व्यापारिक पनि हुनुहुन्छ र आज हामी उहाँसँग व्यापारी र नेपालको राजनीति कुन तरिकाले चाहिँ अगाडि बढिरहेको छ, राजनीति सँगसँगै व्यापारीको दृष्टिकोणले राजनीतिलाई कुन तरिकाले उहाँले खण्डन गर्नुहुन्छ, यसै विषयमा उहाँसँग केही अन्तर्क्रियाहरू गर्नेछौँ र स्वागत छ सर यहाँ। धन्यवाद। यहाँको अहिले व्यवसाय के कस्तो चल्दैछ सर? अहिले व्यवसाय त अब राम्रो भनौँ कि नराम्रो भनौँ, हाम्रो देशको अर्थतन्त्र जुन बिग्डेको छ अहिले साह्रै नराम्रो छ है। ब्याङ्किङ धाराशाही छ हैन, मार्केटमा लिने दिने जुन कार्यक्रम चलिरहेछ राम्रोसित चलिरहेको छैन। व्यापारीलाई धेरै पीडा छ अहिले। त्यसको खर्च निकाल्नको लागि, स्टाफ पाल्नलाई, आफ्नो घर चलाउनलाई, ब्याङ्कलाई इन्ट्रेस्ट तिर्नको लागि हैन, माल मगाउन गाह्रो। हाम्रो प्रति जुन अरू देशमा विश्वास थियो त्यो विश्वास उठ्न थाल्यो हैन। अब कसैले जति विश्वास पहिला गरिरहेको थियो अहिले गर्न सकिरहेको छैन। हामी धेरै कष्टमा छौँ। जस्तै अनि यहाँ जुन कष्टमा छौँ, एक किसिमले समस्यामा छौँ भन्ने कुरा यहाँले राख्दै गर्दाखेरि विभिन्न जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सरकारलाई कुन तरिकाले चाहिँ एक्सन लिइरहेको छ या सरकारलाई कसरी अवगत गराइरहेको छ हामीलाई यो समस्याबाट अगाडि उठ्नका लागि भनेर केही उद्योग वाणिज्य सङ्घहरूले केही गरिरहेको व्यवस्था छैन अहिले? होइन, भन्न त पहल गर्छौँ हैन, गर्ने हाम्रो अगुवाहरू जुन माथिका कार्यक्रम गर्ने उद्योग वाणिज्य सङ्घमा जुन हुनुहुन्छ उहाँ पनि गर्नुहुन्छ, तर सुन्ने को त कसले गर्ने? अब हामीले आफै गर्न सकिरहेको छैन हैन। उहाँहरूले सुनेर अब बस्दिनुहुन्छ। देशको स्थिति यस्तो छ, कसरी चल्ने, कसलाई भन्ने? र अर्को कुरा मैले जुन हजुरलाई जुन अघि पनि भनिहालेँ, हजुर राजनीतिज्ञ पनि हुनुहुन्छ। अहिले त अब व्यापारी मात्रै नभएर एउटा प्रभावशाली नेता पनि भनेर एक किसिमले चिनिनु भएको छ हैन। जुन अहिले पोलिटिक्समा लाग्दाखेरि त्यो पोलिटिक्सले चाहिँ व्यापारीलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ अनि बल्ल चाहिँ नेपाल राष्ट्र र हरेक समग्र व्यापारीहरूलाई चाहिँ टेवा पुग्नेछ, यसको लागि चाहिँ हजुरको सुझाव के छ? नेपाल सरकारलाई र राजनीतिज्ञहरूलाई कसरी सुझाव दिनुहुन्छ? हेर्नुहोस्, सबभन्दा पहिला त व्यापार, म एउटा व्यापारी, म एउटा बिजनेसम्यान। अब यो हामी राजनीतिक क्षेत्रमा जुन आएको छु राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हैन, सबभन्दा पहिला राजेन्द्र लिङ्गदेलज्यूलाई, पार्टीको विषयमा त म अहिले आउनु नै छ, तपाईँसँग विस्तृत रूपमै छ पार्टीको विषयमा। मैले मात्र हजुरलाई अहिले सोधेको कुरा चाहिँ नेपालको जति पनि उद्योगको जति पनि हुनुहुन्छ उद्योगपतिहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ यहाँको राजनीतिज्ञहरूले कुन तरिकाले संरक्षण गर्नु पर्थ्यो भन्ने हजुरको धारणा के छ त यसमा? हैन, धारणा हाम्रो छ कि यहाँ सजेसन सबभन्दा देशको अर्थतन्त्र सुधार्नु पर्यो। हाम्रो देश, राज्य हैन, हाम्रो स्थानीय सबै ठाउँमा अहिले राम्रोसित देशको अवस्था ठिक छैन। सबै कल कारखाना हुन सबै छन्, व्यापारी राम्रो छन्। पहिला धेरै विगतमा हेर्नुस् व्यापार राम्रै चलेको हो हैन। अहिलेको अवस्थामा स्थिति यस्तो छ, पैसा छैन, व्यापारीसँग काम गर्ने कुनै रणनीति छैन, अगाडि बढ्ने कुनै योजना छैन। के लिएर अगाडि बढ्ने, हामी कोसँग माग्ने? अहिले सबै चारैतिर जाँदाखेरि हामी अहिले केही पनि पाइरहेको छैन। अब हाम्रो सुझाव के छ भने हामीहरूलाई देशलाई के चाहियो त? हामीहरूलाई अर्थतन्त्र राम्रोसित पुर्याउनु पर्यो, अर्थव्यवस्था विस्तार हुनु पर्यो, यहाँ बिजनेसम्यान स्थापित हुनु पर्यो। अहिले कुनै पनि बिजनेसम्यान पहिला जुन स्थापित थियो त्यो अस्थापित भयो, स्थानमा छैन। त्यो आफ्नो स्थान छोडेर अर्को ट्र्याकमा गइसकेको छ। स्थापित थियो अहिले विस्थापित भयो, एकदम विस्थापित भयो। किनकि कारण यसको त्यही हो, अर्थतन्त्र हैन, अर्थव्यवस्था धेरै कमजोर छ, धेरै धाराशाहीमा छ हैन। अब हेर्नुस् न, अहिलेको स्थितिमा व्यापारी कुनै सामान मगाउन चाह्यो भने मगाउन सकिरहेको छैन। हाम्रो कुनै यस्तो चिज छ, नेपालमा धेरै कुरोहरू छ नि, चाहे भने यही हामी उगाउन सक्छौँ, यही हामी प्रोडक्सन गर्न सक्छौँ, धेरै कुराहरू छन्, तर अहिलेसम्म हामी केही गर्न
गरिरहेको छैन। जो समग्र रूपमा जुन यहाँले भन्नुभयो जुन जति पनि यो उद्योगको क्षेत्रमा चाहिँ जति पनि यो व्यापारीको क्षेत्रमा हरेक समस्याहरू छ कि यही समस्याहरूलाई चाहिँ म हल गर्न सक्छु र यही समस्याहरूलाई चाहिँ मैले त्यहाँको व्यापारीहरूलाई पार लगाउन सक्छु भनेर यहाँ राजनीतिमा आउनुभएको हो खास? हो त्यही हो, किनकि म एउटा व्यापारी र मैले अब अर्को कुरा जस्तै अब पार्टीकै कुरा गरौँ, जति पनि नेपालमा एमाले काङ्ग्रेस माओवादी जस्ता ठुला दलहरू जुन एक किसिमले आफूले जुन ठुला नै भन्नुहुन्छ र उहाँहरू ठुलै पनि हुनुहुन्छ र उहाँहरूको पार्टी छोडेर तपाईँ राप्रपामा लाग्नुको मुख्य एजेन्डा र कारण चाहिँ के हो? कि तपाईँले त्यहाँ कुनै पोस्ट दिएर हो या त पार्टीको कुनै एजेन्डा मन परेर हो? खास कारण के हो? होइन, खास मैले पोस्ट मलाई चाहिँदैन, पोस्टको मैले कुनै हेरेको पनि छैन होइन। हामीलाई शान्ति सुरक्षा, देशलाई कसले प्रगतिमा ल्याउँछ, हाम्रो देशलाई बचाउने लिडर होइन, जनता, स्थानीय निकायका हाम्रो सुरक्षाकर्मीहरू कसरी राम्रो तरिकामा जान्छ, स्थापित गर्न सक्नुहुन्छ, त्यो हिसाब किताबमा अब एउटा तपाईँसँग म 5 मिनट धेरै समय लिन्छु। सबभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु होइन। उहाँको कार्यक्रम, उहाँको एजेन्डा होइन, उहाँको हिँड्ने एउटा वातावरण, एउटा इमान्दारी, कर्मठता, त्यो हेरेर हामीलाई यस्तो लाग्छ कि अहिलेको सिचुएसनमा, अहिलेको बेलामा हामीलाई पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेलज्यू चाहियो। देशको सेवाको लागि उहाँ निष्पक्ष व्यक्ति हुनुहुन्छ। यहाँ अहिलेको तपाईँ स्थानीय चुनाव पनि हेर्नुभयो होइन, त्यहाँ हेर्नुभयो खर्चको मामलामा एकदम जिरो राष्ट्रिय प्रजातन्त्र पार्टी खर्च गरेको छैन कहीँ पनि। तर पनि उहाँ हाम्रो भागमा के परेको छ, जति पर्यो राम्रै पर्यो ठाउँ ठाउँमा, त्यस्तो छैन कि परेको छैन। अब विगतमा तपाईँ एकचोटि अब पछाडि हेरेर फर्केर हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले बनाएको प्लेटफर्ममा अहिलेसम्म हामी चलिरहेको थियो होइन। तर त्यो प्लेटफर्ममा जति राम्रोसित, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले बनाएको प्लेटफर्ममा हामी हिँडिरहेको थियौँ भन्नुको मतलब त्यसमा के प्लेटफर्ममा चाहिँ हामी हिँडिरहेको, धेरै कुरो नि, कुन व्यवस्थामा हिँडिरहेको छ? आज नयाँ कुनै कल कारखाना यहाँ लागेको छैन। पहिल्यैदेखि उद्योग तपाईँको औद्योगिक क्षेत्रहरू छन्, फ्याक्ट्रीहरू छन् होइन। यहाँ पहिल्यैदेखि ठुलो ठुलो ट्रेडिङ गर्ने मान्छेहरू छन्, सामान ल्याउने, किनकि यहाँ नयाँ त कुनै अहिले ऊर्जा भएको छैन, सबै पुरानो नै हो होइन। आज सबै हजुरको भनाइको तात्पर्य सबै अहिलेको जति पनि सेक्टरहरू छन् यी सबै प्रजातन्त्र व्यवस्थाभित्रै परेका चिजहरू नै अहिले जीवित छन्, अरू नयाँ कुनै पनि थपिएका छैन। आशय बुझियो छैन, केही थपेको छैन। त्यसैमा के छ, हामी व्यापारी आएर अलिकता यसलाई बढाउँदै गयो। तर हाम्रो देशका दुर्भाग्य छ कि यस्तो नेताहरू आएर त्यसमा के छ, बढ्ने जुन विकसित जुन जाने बाटो थियो, साइक्लिङ एकदम स्पिडमा गइरहेको थियो, अब त्यसबाट अब चुहावट गर्न थाल्यो। त्यो अब त पङ्चर भइहाल्छ नि, त्यो कसरी चल्छ? विस्तार भएको छ, तपाईँ हेर्नुहोस् त के विस्तार भएको छ। हामी पनि अहिले अब यत्रो गणतन्त्र आएको छ, सबैले बोल्न पाएको छ, सबैतिर चाहिँ अहिले बाटोघाटो बनिरहेको छ, पिच भइरहेको छ होइन, धेरै विकास भइरहेको छ अहिले गणतन्त्र व्यवस्थामा पनि। तपाईँले खास गणतन्त्र चित्त नबुझेर चाहिँ राप्रपामा लाग्नु भएको होइन। खास पिच भनेको त पहिला पनि थियो पिच होइन। अब ठिक छ, आज तपाईँको गाउँ गाउँमा पिच अहिले गएको छ होइन, विस्तार पनि भएको छ होइन। अब यस्तो त छैन, हामी अब लुगा लगाउने पनि हाम्रो स्टाइल चेन्ज भइसक्यो होइन, जुत्ता लाउने स्टाइल चेन्ज भइसक्यो। अब पहिलाको कुरा गर्नुहुन्छ भने अब हामी राजतन्त्रको बेलामा हामीसँग कपडा लुगा लाउने त्यति राम्रो ठिक थिएन, किनकि त्यति बेला विकास भनेको थिएन त्यति राम्रोसित। विकास भनेको अब बाहिर देश विदेशबाट देखेर राष्ट्रिय प्रजातन्त्रको बेलामा तपाईँको आएर यहाँ बिस्तारै मान्छे विकसित हुँदै गयो, पढ्दै गयो भनेको यो कुरा विस्तार रूपमा जाँदै गयो। और त्यो हिसाब किताबले अगाडि हामी बढ्यौँ। अब 2 रुपियाँ 1.5 रुपियाँ खर्च गरेर त विकास त अब देखाउनुलाई त भइहाल्छ नि होइन। त 9 रुपियाँ खोइ 9 रुपियाँ कहाँ गयो? 9 रुपियाँको हिसाब किताब कसैसँग पनि छैन। अब दुनियाँ नेताले आउँछ भन्छ अब म जितेपछि यो गर्छु, म यो भ्रष्टाचारको खिलाफ म आवाज उठाउँछु,
यो ल्याउँछु त्यो ल्याउँछु भन्ने कहाँ देखिरहेछ? केही पनि देखिरहेको छैन। अनि के यो सबै समस्याको हल चाहिँ राप्रपा पार्टीले चाहिँ गर्न सक्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले निस्वार्थ पार्टी मैले देखे जस्तो निस्वार्थ गर्न सक्नुको मुख्य कारण त्यसको एजेन्डाहरू कसरी छ र यसको जति पनि समस्याहरू जुन विकृति व्यथितिहरू छन् नि यसलाई नियन्त्रण गर्न सक्ने सूत्र चाहिँ के छ त राष्ट्रिय प्रजातन्त्र पार्टी? मैले हेर्नुस् के छ भने मैले कोही पनि आजको डेटमा हेर्ने हो भने बानी बेहोरा बोल्ने तरिका सेवा गर्ने तरिका हैन हामी के छ कि सेवक छौं हैन जनताको सेवक छौं हामी पार्टीमा जति कार्यकर्ताहरू हुनुहुन्छ यसपालि राम्रो तरिकाले इमानदारीपूर्वक उहाँहरूले जानु भएको हैन कुनै यता साइडमा तपाईं लेनी देनी कसैसँग चन्दा दुनिया जहान लिएर यो पार्टी चलाइरहेको छैन। यो पार्टी भनेको आफ्नो एउटा व्यवहारमा इमानदारीमा खरो उत्रेर यसलाई बिस्तारै गइरहेछ अनि हाम्रो यो प्रजा पनि यसमा जनता पनि धेरै सपोर्ट गरिरहेको छ। सपोर्ट धेरै छ जनताको। जस्तै यहाँले अघि भन्नुभयो जुन निर्वाचनमा पार्टीको तर्फबाट कुनै पनि बजेटहरू चाहिँ उम्मेदवारहरूले खर्च गर्न पाएनन् र खर्च गरेनन् त्यस कारणले गर्दाखेरि पनि हामीले जति ल्याएको छौं त्यो नै स्वागत योग्य छ जति जितेका छौं त्यति पनि स्वागत योग्य छ कुरा गर्नुभयो। जसरी निर्वाचन भन्दा अगाडि जसरी माहौल देखिन्थ्यो नि राप्रपा पार्टीको तर निर्वाचन पछाडि त लगभग साफै भएको जस्तो देखियो नि त। खासै देखिएन नि त माहौल साफ देखियो हजुर। पहिला राप्रपा भनेको थिएन कहाँ थियो हराइ गयो। अब कसैले गाई बेच्दियो हैन अब कसैले के गर्दियो पार्टीसँग त विश्वासै उठिसकेको थियो। तर यो हाम्रो देशलाई राम्रो नेता हैन राम्रो युवाको रूपमा हाम्रो राजेन्द्र लिङ्गदेलज्यू हैन पाउनु भयो। देशलाई अब सेवा गर्ने मौका पायो उहाँले अनि त्यसको छत्रछायामा हामी पनि आशमा बसेको छु कि हामीलाई पनि उद्धार हुन्छ देशलाई उद्धार हुन्छ हैन सारा जनतालाई उद्धार हुन्छ। त्यही विषयवस्तुमा हामी यो पार्टीमा प्रवेश गरेको हो। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य उद्देश्य भनेको राजासहितको प्रजातन्त्र र हिन्दू राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र कायम गराउने चाहिँ मुख्य एजेन्डा हो कि यही एजेन्डालाई स्वीकारेरै पस्नु भएको हो हैन? हिन्दू राष्ट्र भनेको अहिले त्यो धर्मप्रति नजाउँ हैन किनकि हामी त्यो विषयमा हामी गर्ने होइन निर्णय हैन। एउटा म के भन्छ पार्टीको कार्यकर्ता हो हैन हामी कुनै यो डिसिजन लिने होइन हाम्रो यो पार्टीले डिसिजन लिने हो। हाम्रो त्यो आएपछि सरकारमा आएपछि अहिले हामी यो विषयमा कुरा गरेर हामी यो चाहदैन यो विषयमा केही जानकारी दिनलाई अथवा लिनलाई। यो विषयमा हामीले पनि जानकारी छैन। तपाईले के जानकारी दिउँ यो धर्मप्रति हामी अहिले कुरा नगरौँ यो विषय। जस्तै नेपालमा राज संस्था चाहिन्छ भन्ने पक्षमा चाहिँ हुनुहुन्छ र चाहिनुको मुख्य कारण चाहिँ के त? म होइन सारा देश चाहिरहेछ। तपाईँ मिडियामा गएर हेर्नुस् हैन तपाईँ न्युजमा गएर हेर्नुस् अहिले तपाईको लहर उठेको छ। जहाँ हाम्रो राजेन्द्र लिङ्गदेलज्यू जहाँ जानुहुन्छ त्यहाँ तपाईको सैलाबै छ हैन। राप्रपा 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 भनेको के छ? अरूमा त के छ पैसा दिएर त्यहाँ मान्छे बटुरिरहेछ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा भनेको पैसा भनेको कहाँ छ? म भगवानको कृपाले आजको डेटमा हामीलाई दाल रोटी चलिरहेछ। एउटा हामी बिजनेसम्यान हैन हामी किन आएको यो पार्टीमा हैन? एउटा त उद्देश्य छ नि किनकि हामीहरूको व्यापारीमा धेरै तपाईको अहिले कष्ट छ। त्यो कष्ट मैले हेरिरहेछु कस्तो कस्तो बाटो हामीलाई हिँड्नु परिरहेछ कस्तो कस्तो सिचुएसनमा हामी गइरहेछौँ। अहिले बैंकसँग कस्तो स्थिति छ हामी अहिले निस्केको छैन। अहिले हामी धेरै तपाईको एकदम धराशायीमा गइरहेछौँ। जस्तै नेपालको जति पनि युवा युवतीहरू देश छोडेर विदेश हिँड्नुपर्ने बाध्यता एक किसिमको छ नेपालमा हैन। यो हुनुको मुख्य कारण पनि नेपालको कुनै पनि बिजनेसहरूलाई फस्टाउनका लागि र नेपाल गभर्नमेन्टले जुन बिजनेसको लागि गर्नुपर्ने एक किसिमको रणनीतिहरू चाहिँ तयार नगर्नुको कारणले त्यसलाई संरक्षण नगर्नुको कारणले नै भएको हो भन्ने तपाईको मनसाय हो। अब यहाँ हाम्रो देशमा काम नभएको छैन धेरै काम छन् हैन। यहाँ व्यापारमा हाम्रो यहाँ धेरै चिजहरू छन्। तपाईको कृषिमा जाउँ हैन कृषिमा हाम्रो देशमा धेरै चिज फल्ने कुराहरू छन् कि हाम्रो देशमा इलाइची हुँदैन कि लङ हुँदैन हैन सुकमेल हुँदैन कालो इलाइची पनि भइरहेछ सुपारी पनि भइरहेछ हैन। यस्तो कुराहरू हाम्रो देशमा छन्। यहाँ जस्तो प्रोसेसिङ जस्तो छ धेरै तपाईको इन्डियामा धेरै फ्याक्ट्रीहरू छन् कि तपाईको विदेशबाट
र मेटेरियल ल्याएर प्रोसेस गरेर हैन हामी जस्तो इन्डियाबाट ल्याइरहेका छौँ त्यो फ्याक्ट्री यहाँ हाल्नु पर्यो हाम्रो रोजगार पाउँछ हाम्रो दाजुभाइ हैन दिदीबहिनीहरू विदेश जानु पर्दैन काम हाम्रै देशमा छ नि हो यो सबै कुराको समस्या चाहिँ तपाईँ लाग्नु भएको राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपाले चाहिँ सबै समस्याको हल गर्छ भन्ने यहाँको निष्कर्ष छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा यस्तो एजेन्डाहरू छन् हैन यस्तो लक्ष्य छ यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईको सरकार आएपछि यो सबै कुरो जस्तै स्थापित हुन्छ अहिले स्थानीय तहको निर्वाचनमा त अब यहाँले पनि क्लियरली देखिरहनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था र अबको जुन सङ्घ र प्रदेशको चुनावमा के हुन सक्ला यहाँको अनुमान के छ हाम्रो अनुमान छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार आउँछ भन्ने निश्चित छ सबभन्दा पहिला त यो हेर्नुस् न राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै तपाईँ खडा भएको यो न गठबन्धन छ हैन न मेलमिलाप छ कसैसँग आफ्नो एउटा लक्ष्य लिएर हिँडेको पार्टी हो त्यसमा अब गठबन्धनमा त अब तपाईँको मेरो दाजुभाइ हुनुहुन्छ तपाईँको दाजुभाइ हुनुहुन्छ दुनियाँ हुनुहुन्छ अब गठबन्धनमा त अब आफ्नै घरको भोट आफ्नै पार्टीमा दिदियो भने चारवटा पार्टीमा भने उसलाई पुगिहाल्यो नि तर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा एक्लै हिँडेर यो पार्टी चलाइरहेको हैन यो हामीहरूको भोट कति आयो हेर्नुस् न यदि गठबन्धनमा गएको भए हामी पनि आउँथ्यो धेरै मात्रामा आउँथ्यो हामीहरूको सङ्ख्या पनि धेरै हुन्थ्यो तर आज हामी एक्लै हिँडेको हामीलाई चाहिँदैन जबसम्म जनता विश्वास गर्दैन हामीमाथि तबसम्म हामी निरन्तर रूपमा मेहनत गरिरहन्छौँ जस्तै अब गठबन्धन गरेको भएदेखि हाम्रो राम्रै सिट आउँथ्यो र राम्रै हामीले जित हासिल गर्थ्यौँ भन्ने यहाँको जुन मनसाय र अबको सङ्घ र प्रदेशमा पनि गठबन्धन नगरिकन जाँदाखेरि त नआउने भयो नि त यो त यस्तो हो यो पार्टीको निर्णय हो हाम्रो होइन पार्टीले त्यसको लागि त फेरि गठबन्धन गरेर जानुपर्ने देखियो नि त त्यो त हाम्रो माथिको जुन हाम्रो के भन्छ अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू हुनुहुन्छ हैन अरू पार्टीका वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरूको निर्णय हो के गर्ने हो हामी त एउटा के छ एउटा कार्यकर्ताको रूपमा एउटा सजेसन दिने हो हामी अहिले जति हामी अन्तर्वार्तामा छौँ हैन यो हामी एउटा के छ हाम्रो भित्र मुटुमा भएको कुरालाई हामी बाहिर राखेको अब हाम्रो पार्टीले कहाँसम्म यसलाई कार्यान्वयन गर्नुहुन्छ कहाँसम्म उहाँहरूले बाटो बनाएर हामीलाई दिनुहुन्छ कसरी चल्ने हो उहाँको अनुसार हामी चल्ने हो जस्तै अब अहिलेको यो जुन काठमाडौँमा पनि एक किसिमले गठबन्धन हुँदै पनि स्वतन्त्र नागरिक बालेन शाहले जसरी जित्नु भयो नि मान्छे आतिसक्यो पार्टीसँग हैन त्यही भएर म हजुरलाई म भनिरहेको छु कि यो पार्टीमा कस्तो भयो कि कोही पनि अहिले तपाईको छैन गठबन्धनमा छैन हाम्रो पार्टी अनि यो चुनावमा हामीले रिजल्ट हेर्यौं अब जसले ठाउँ पाएन स्वतन्त्रबाट लड्यो पार्टीले जति जनता थियो हामी तपाईँ सपोर्ट गर्यो स्वतन्त्रलाई हैन किन गर्यो यदि हाम्रो अरू पार्टी राम्रो भएको फेरि त्यो गर्दै पनि जस्तै अहिलेको काङ्ग्रेस एमालेहरूले जुन हिजोको दिनमा गरेको कर्महरू जस्तै एमसीसी को विषयमा होस् या धेरै त्यस्ता जुन भ्रष्टाचारीको कुराहरू छन् धेरै ठाउँमा छन् यी जुन सबै सामाजिक सञ्जालमा छरपट्टै भएका विषयहरू छन् ती हुँदै पनि फेरि तिनै पार्टीहरूलाई चाहिँ नेपालको नम्बर 1 पार्टी बनाउनको लागि चाहिँ जनता र कार्यकर्ताहरू लागि परेको देखिन्छ नि उनीहरूलाई तपाईको सुझाव के छ यस्तो छ एउटा देख्ने र गर्ने छुट्टै हो हैन अब कहाँ छ तपाईको हेर्नुस् धेरै ठाउँमा तपाईले हेर्नु भएको होला पार्टी त छन् कोही पार्टी निस्केको छैन अब गठबन्धनमा अब कुनै पनि त्यसको चाहिँ अप्सन नभेटेर तिनलाई नै भोट हाल्न बाध्य भएका भन्ने अब के गर्ने बाध्य परेर हाल्नै पर्यो तर जहाँ स्वतन्त्र छ त्यहाँ त स्वतन्त्रमा लगाए नि छाप जसले अप्सन पायो त्यहाँ त लगाए नि अप्सन नभएको कारणले गर्दाखेरि चाहिँ पार्टी त्यही नै पार्टी अगाडि आयो अब यसमा अब धेरै अब कुराहरू हामी पनि न्युजमा सुनिरहेको छु हजुरले पनि सुन्नु भएको होला दारू मासु पैसा भनेको धेरै जनताले अहिले यसमा चिनेको छ अब इमानदार मान्छे जुन छ त्यो हेरेको छैन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिएको छ यसमा खर्रो छु हामीलाई पुरा जानकारी छ तपाईले जसले दारू मासु दुनिया जहान पैसामा बिकेको छ त्यसले त अरू पार्टीलाई भोट दिएकै हो राष्ट्रिय प्रजातन्त्र पार्टीमा यहाँ दारू मासु हैन भत्ता दुनिया जहान पेट्रोल
घुम्ने यो सब केही पनि छैन। अब कहाँ आउँछ मासु भात खाने मान्छे यसमा? जस्तै अब अहिले हरेक कुराको महँगी पनि एक किसिमले बढ्दै गइरहेको अवस्था छ हैन। हिजोको दिनमा 2 रुपैयाँ महँगी बढ्दाखेरि नेपालको चाहिँ जति पनि थिए नागरिक समूहहरू जति पनि थिए उनीहरूले सडकमा एक किसिमले आगो बाल्दै हिँडिरहेको अवस्था हुन्थ्यो। तर अहिले त्यो खालको छैन अवस्था हैन। के नागरिक समूह लगायत चाहिँ अहिले हरेक स्वतन्त्र युवाहरू जति पनि विद्यार्थी सङ्गठनहरू पनि सरकारसँग चाहिँ मिलोमतो भएको अवस्था छ कि के हो खास तपाईँको यसमा के छ? हैन, यसमा त मैले हेरेको जस्तो के हो छ भने यसमा अब तपाईको जुन हाम्रो युवाहरू चुनावपछि नै लगातारै जुन पेट्रोलको भाउ र खाने तेलको भाउ जति पनि अहिले हाम्रो चुलोमा नभई नहुने कुरा हो, अति आवश्यक चिजहरूलाई चाहिँ एकदमै बढाइरहेको अवस्था छ हैन। अब यसमा चाहिँ जस्तै यदि बढाउँदाखेरि कस्तो चिजहरूलाई बढाउनु पर्थ्यो हैन, त्यो खास तपाईँको हेर्नु यो त सरकारको काम हो हैन। यसमा कति जनतालाई सहुलियत पाउने हो हैन, उहाँले कति सहयोग जनतालाई गर्ने हो। अब यसले गर्दाखेरि मान्छे अहिले धाङ्न सकिरहेको छैन। त्यही त हजुरलाई मैले भनेको कि अर्थतन्त्रले गर्दाखेरि यो सब स्थिति भएको हो। नत्र यदि हामीसँग अर्थव्यवस्था यदि ठिक भएको भए, महँगी त ठिक छ, पेट्रोलको भाव बढेको छ, अरू देशले गर्दाखेरि पेट्रोलको डिजलको भाव स्वाभाविक बढेकै हो, अरू देशमा पनि हेर्नुस्। तर के हुन्छ त्यसमा पनि एउटा सब्सिडी पनि हुन्छ गभर्नमेन्टबाट यदि हामीसँग सुविधा भएको भए। जस्तै अहिले पेट्रोलमा लिटरमा 61 रुपैयाँको त कर नै सरकारले उठाइराखेको छ, ठिक छ हैन। 180 रुपैयाँ पेट्रोलको मूल्य छ भनेदेखि 180 रुपैयाँमा 61 रुपैयाँ चाहिँ गभर्नमेन्टले ट्याक्स नै उठाइरहेको छ। त्यो ट्याक्स पनि त घटाउन सक्थ्यो नि त। 1 लिटरमा 61 रुपैयाँ भने त न त जोक, त्यो त जोक होइन नि त। अब यसको लागि नेपालको आर्थिक अवस्था सुधारको लागि चाहिँ यहाँ बिजनेसम्यान भएको कारणले गर्दाखेरि र यहाँको बिजनेसम्यान भएको दृष्टिकोणले चाहिँ यो अर्थव्यवस्था कसरी उकास्न सकिन्छ होला? यो त हेर्नुस् सरकारको काम हो हजुर हैन। यो यदि अर्थव्यवस्था हाम्रो ठिक भएको भए यस्तो हुन्थेन। सरकारले पुनः रूपमा सहयोग गर्नुहुन्थ्यो हाम्रो जनतालाई। आज पेट्रोल यदि 61 रुपैयाँ अहिले ट्याक्स छ भने उहाँले 40 रुपैयाँ लिनुहुन्थ्यो। तर देशको अर्थव्यवस्था नै ठिक छैन, व्यवस्थित छैन भने अब कहाँबाट ल्याउने? उहाँहरू पनि अब के गर्ने? यो त सरकारको काम हो, कसरी चल्ने? अब यसको त जवाब हामीसँग छैन। यसको जानकारी पनि त्यति डिपली मलाई थाहा छैन, म तपाईँले जानकारी दिन्छु भनेर। जस्तै अब यहाँले जति पनि अहिले एउटा बिजनेसको हिसाबले सोच्दाखेरि गभर्नमेन्टलाई चाहिँ सुझाव दिनु पर्दाखेरि नेपालको जस्तै व्यापारिक क्षेत्रमा चाहिँ कसरी सुधार गर्दै लिएर जानुपर्छ र त्यसपछि नेपालको जनताहरू विदेश सिन बाध्य हुँदैनन् र नेपालको जति पनि युवा युवतीहरू छन् यहीँनिर रोजगारी पाउँछन् र यहीँ नेपालकै उत्पादन यहाँको मार्केटमा चाहिँ खपत हुन्छ भन्ने यहाँको सुझाव के छ? नेपाल सरकारलाई कसरी सुझाव दिन्छ? पहिला हेर्नुस्, यहाँको सबभन्दा अगाडि चुहावट, करप्सन हैन, अनि तपाईको यो भ्रष्टाचार यो हट्नु पर्यो हैन। अहिले मैले पार्टीमा धेरै हेरेको कि पार्टीमा जाने कारण एउटा के हो, आसान, पार्टीमा पैसा कमाउन आसान भइसक्यो हैन। भत्ता बसेर पाइहाल्छ हैन। अब कति पैसा छ हैन, भत्ता पाइहाल्छन्, खाना पाइहाल्छन्। अब धाങ്ങിरहेछ पार्टीमा, यो पार्टी छोडेर त्यो पार्टीमा गइरहेछ। हामी त भर्खर पार्टीमा आएको, हामीलाई त्यति जानकारी पनि छैन। तर पार्टी चाहिँ मैले हेरिरहेको छु, यो पार्टी छोडेर भएन भने त्यो अर्को पार्टीमा गइरहेछन् पनि, बिना पैसाको त गइरहेको छैन। भनेपछि जुनसुकै पार्टीमा गए पनि आफ्नो दुनो सोझाउने र आफ्नो भुँडी भर्नकै लागि पार्टीमा प्रवेश गरेका छन् भन्ने यहाँ पनि मलाई हो। किनकि मलाई यो सिधा बाटो उनीहरूलाई लागिरहेको छ। तर यस्तो नहुनु पर्ने देशलाई, किनकि सबभन्दा अगाडि हाम्रो देशलाई जोगाउनु कार्यक्षेत्र बनाइराखेको छन् हो। हाम्रो देशलाई जोगाउनु पर्यो, सबभन्दा पहिला देशलाई जोगाउनु पर्यो, भ्रष्टाचार हटाउनु पर्यो, अनि न अर्थव्यवस्था ठिक हुन्छ। भने पैसा भनेको हामीसँग खोइ पैसा बजारमा यत्रो चुनावमा मासु भात चल्यो, दुनियाँ जहान खर्च भयो। चुनावमा त अब हामी त हेरेको छैन, काउन्ट गरेको छैन, तर यस्तै मान्छे झन्डा बोकेर त हिँडेको छैन। मैले त यस्तो पनि हेरेको छु, आज यसको झन्डा लिएको छ, 2 बजेपछि अर्कोको झन्डा उठाइदिएको छ। के हो यो? भने बिना पैसाको त कसैले यो गर्दैन आफ्नो घरद्वार छोडेर। एक दिनमा दिनभरिमा 3-3 वटा मान्छे, एउटै मान्छे 3टा झन्डा बोकेको छ। पार्टी चेन्ज गरिरहेको छ। झन्डा त्यहाँ उभिरहेको छ पार्टी अर्को। यहाँ ल उसको 3 घण्टाको कार्यक्रम सक्यो, ल अर्को झन्डा उठाइदियो।
अनि यो भ्रष्टाचार होइन भनेको के हो? जस्तै अब यहाँको जस्तो दृष्टिकोण छ, समस्या हरेक ठाउँहरूमा छ र यो समस्याहरू हामीलाई औलाउनका लागि त सजिलो छ, तर यो समस्याको सल्भ र यसको उपायहरू चाहिँ यसलाई सुधार्नका लागि चाहिँ हामीले के गर्नुपर्छ, गभर्नमेन्टलाई कसरी सुझाव दिन चाहनुहुन्छ? सबभन्दा पहिला सरकार यहाँ तपाईँको राम्रोसित व्यवस्थित हुनु पर्यो। अनि अर्को कुरा, हाम्रो जुन अहिले केन्द्रको जुन चुनाव आइरहेको छ हैन, त्यसमा आशा गर्छु कि राम्रो जनताले राम्रो निर्णय, आफ्नो मत राम्रो गर्नुहुन्छ हैन, विचार गरेर दिनुहुन्छ। रोजेको जुन हाम्रो लिडर हुन्छन्, यहाँको जुन हाम्रो सरकार हुन्छन्, उहाँलाई व्यवस्थित रूप यहाँ देशलाई व्यवस्थित गर्नुहुन्छ, हाम्रो आशा छ यसमा। जस्तै अब यहाँको चाहिँ जुन एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर र नेपाली समाज र नेपाल राष्ट्रलाई के योगदान दिन्छु भन्ने सोचले लाग्नु भएको छ, खास त्यसको अलिकति खुलाइदिनु। हामी सोच भनेको कस्तो छ भने अहिले हाम्रो देशलाई युवा चाहिएछ, किनकि पुरानो जति छन् त्यो सब तपाईको अब पुरानो तपाईको जाम लागिसकेछ। उहाँहरूसँग यो सरकार देश चल्ने होइन, समाजसेवा उहाँले गर्नु हुँदैन, कुर्सीमा बसी बसी सबै चिज आउनु पर्यो। म किन आएको भने मैले कहाँसम्म पुग्नुपर्छ, कहाँ जानुपर्छ हैन, हाम्रो जुन कार्यक्षेत्र पर्छ, हामीले पार्टीले जुन हाम्रो जिम्मेवारी दिनुहुन्छ उहाँलाई कसरी लाने हो, पसिना बगाएर मेहनत गरेर हैन, त्यो हामी समाजलाई एकदम स्वच्छ बनाउने हो। हाम्रो सोच, हाम्रो एजेन्डा यही हो। हाम्रो जुन अहिलेको जुन हामी प्रोग्राममा अन्तिममा छौँ र हजुरले जाँदा जाँदै हजुरले जुन नेपाली जनतालाई नेपालको राजनीतिप्रति हेर्ने दृष्टिकोण र नेपालको राजनीतिमा जुन लाग्नुपर्ने कारण के हो र नेपालको राजनीतिले पनि, नेपालको शीर्ष नेताहरूले पनि हरेक यी क्षेत्रहरूमा, जस्तै यहाँको व्यापारिक क्षेत्रमा हुनसक्छ, कुनै स्वास्थ्य, शिक्षा, यी हरेक क्षेत्रहरूमा चाहिँ उनीहरूले निभाउनु पर्ने भूमिका के हुन सक्ला, यहाँको आफ्नो दृष्टिकोणलाई चाहिँ क्लियरली राखिदिनुहोस् न। सबभन्दा पहिला त हाम्रो देशमा अहिले जाँदा जाँदा एउटा कुरा के भन्छु भने, हाम्रो राजनीतिज्ञहरू हाम्रो जति छन् त्यो राम्रो सक्रिय होस्, भ्रष्टाचारको खिलाफ जहाँ जहाँ उहाँ गाउँ गाउँमा, वार्ड वार्डमा, हाम्रो राज्यमा हैन, हाम्रो देशमा यदि जहाँ जहाँ भ्रष्टाचार भइरहेछ त्यहाँ हाम्रो म तपाईँ जनता त्यो भ्रष्टाचारलाई बन्द गरौँ, लिने दिने कहानी खत्म गरौँ, त्यस्तो चाहिँ नगरौँ। त्यस्तो गऱ्यो भने हामी आफै दोधारमा फसिरहेछौँ, हामी आफ्नै खुट्टामा कुल्हाडी हानिरहेछौँ। हामी त्यहाँ यदि हामीले बचायो भने हामी बच्न सक्छौँ। जस्तै नेपालको जनतालाई र विशेष गरिकन अहिलेको जुन एमाले काङ्ग्रेस माओवादीका जुन कार्यकर्ताहरूलाई जुन तपाईँले जसरी केही कुराहरूमा आफ्नो भाषामा तपाईँले चाहिँ सम्झाउनु पर्दाखेरि र भन्नु पर्दाखेरि, जुन अहिलेको चुनावको परिणामहरू देख्दाखेरि र हिजोको जुन एमसिसी जस्ता र लगायत धेरै भ्रष्टाचारी काण्डहरूलाई सम्झिनु पर्दाखेरि र तपाईँले कसरी सुझाव दिन चाहनुहुन्छ? म त सबै पार्टीलाई आग्रह गर्छु, हामी सबै देशको, हामी नेपाली जनता, देशवासीहरू हैन, हामी सबै पार्टीलाई आग्रह गर्छु हात जोडेर कि जति भयो भयो हैन, सबै पार्टी मिलेर, सबै पार्टी जति छन् सबै भ्रष्टाचारको खिलाफ उहाँहरूले आवाज उठाउने, भ्रष्टाचार चाहिँ रोक्ने, यस्तो काम अबदेखि नगरौँ। किनकि हाम्रो देश अब जान लाग्यो, बगिन लाग्यो, खोलामा अब रोक्ने ठाउँ छैन, कहाँ रोक्ने। अब आग्रह गर्छु सबै पार्टीहरूसँग कि अब चाहिँ भ्रष्टाचारको खिलाफ एउटा तपाईँ योजना लिएर हिँड्नु पर्यो, यस्तो चाहिँ नगर्नुहोस्, किनकि अब हामीलाई बाँच्ने बाटो कहीँ पनि छैन। म एउटा आफ्नो पार्टीलाई होइन सबै पार्टीलाई आग्रह गर्छु। हस् त, हजुरले जाँदा जाँदै लास्टमा केही भन्नका लागि बाँकी भएका छुटेका केही त्यस्ता छन् भनेदेखि राखिदिनुहोस् न। होइन, एउटा म राष्ट्रिय प्रजातन्त्र पार्टीमा कार्यकर्ताको रूपमा हाम्रो पार्टीका अध्यक्षज्यू, सबै कार्यकर्ता, सबै जनता, सबै पार्टीलाई म आग्रह गर्न चाहन्छु कि जाँदा जाँदा जति राम्रो सक्दो, अहिले स्थानीय चुनाव सकेको छ, धेरै पार्टीहरू सत्तामा आएका छन्, सरकार बनाएका छन्, वार्डमा राम्रोसित काम गर्नुहोस् अनि वार्डमा विकासको एउटा धारणा राख्नुहोस्, विकासको लहर ल्याउनु, सहयोगीको रूपमा जनतालाई, मान्छेलाई पीर नगर्नु, उनीहरूलाई गाह्रो नगरिदिनुहोस्, उहाँहरूलाई सहज बनाइदिनुहोस्, यही मेरो आग्रह छ।
जय नेपाल। हस् त, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।